वेलकम बैक टू च्यानल सब्सक्राइब गर्नु होला। आज हामी थुक्पा बनाउन लागेछौँ। माथि पंखा घुमेछ, तल बाबु सुतेछ, बाबुलाई भोक लागेछ, बाबु रोयो मम्म मम्मीले भनेको कम बेबी कम। अनि लसुन मन पर्छ र तिमीलाई कहिलेबाट? भोलिबाट ठुलो हुँदा बेला भोलिबाट ठुलो हुँदा बेला मन पर्छ लसुन। खानेकुरा हो र यो खानेकुरा। यो चाहिँ मलाई खेल्न देऊ। हजुरसँग कति धेरै छ खेल्न देऊ। यो त्यो देऊ न अलिकति अलिकति। नमस्ते साथीहरू, वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ फेरि हामीले नयाँ कुकिङ ब्लग लिएर आएका छौँ है कान्छा। आज चाहिँ हामी थुक्पा बनाउने, भेज थुक्पा अनि चिकन किमावाला थुक्पा। चिकन थुक्पावाला चाहिँ सानीलाई, भेज चाहिँ हामीलाई। हुन्छ सुरु गर्ने अब। अनि मैले आमुलाई धेरै चक्लेट लाग्दा छु, आमुले खान्छ अनि आमुले खाएर दाँत निक्लिन्छ। अनि आमुले धेरै चक्लेट खाएपछि भुँडी काट्दै पर्छ। त्यस्तो भन्नु हुँदैन। ल अब लेट्स स्टार्ट गरौँ न त। लेट्स स्टार्ट। ल अब हामी सुरुमा चाहिँ हामी फर्स्टमा के गर्ने? अब हामी केटाकेटी खेलाउने। अनि वेलकम ब्याक टु च्यानल सब्सक्राइब गर्नु होला। आज हामी थुक्पा बनाउन लागेछौँ। यस्तो यहाँ राख, यो हटाइदेऊ। यस्तो त्यो पनि हटाइदेऊ। त्यो बिन्सहरू ठुल्ठुलोवाला बिन्स हटाइदेऊ। यो चाहिँ म खेल्छु। म यो खेल्छु। प्याज काटौँ है त। बाँकी छेउ तिम्रो छेउमा आएकी थियो। यहाँदेखि मलाई पिरो लाग्छ। मैले चाहिँ दुईवटा प्याज लिएको छु, मिडियम साइजको। अब यसलाई चाहिँ मसिनो पारेर काट्ने। Take me home to the play. Happy Noel, Virginia. Morning, Mama. Take me home, country roll. Hummus mein bin store. Istavayo. जे पाइदै Pira. Misteri. अब कपड़े आँखामा पोल्यो अरू पोल्यो। मसिनो पारे। अब आज तिम्रो फेभरेट एनिमल्सहरू के भन त? तिम्रो फेभरेट एनिमल? हाउस पनि एनिमल हो। तिम्रो फेभरेट एनिमल्सको नाम भन न भनेको कि। तिमीलाई के जनावर मनपर्छ? कुन जनावर मनपर्छ? मलाई चाहिँ एलिफेन्ट, बर्ड्स, अनि डग। अब चाहिँ सुरुमा घेराकुटी पकाउने हामी, त्यसपछि बल्ल स्पेगेटी बोइल गर्ने है माया। सुरुमा चाहिँ तेल हाल्दैछु। यो चाहिँ थोरै जिरा, प्याज हाल्दैछु। सानी तिमी आज स्कुल किन नगएको ल भन त? तिमीलाई ज्वरो आछ? खै नआएको नि त। छैन त ज्वरो।
ज्वरो त छैन त मन लागेन अनि मन नलागेर स्कुल जानु नपाइने हुन्छ त मन लागेन भने स्कुलै नजाने ए अनि घर बसेर के गर्ने घर बसेर खेल्ने स्कुलमा पनि खेल्न पाइहाल्छ नि म यसलाई गोड्छु भन त प्याज अनि स्ट्रबेरी ए स्ट्रबेरी अहिले पाइँदैन अनि लसुन मनपर्छ र तिमीलाई कहिलेबाट भोलिबाट ठुलो हुँदा बेला भोलिबाट ठुलो हुँदा बेला मनपर्छ लसुन अनि अहिले सानो हुँदा बेला मनपर्छ मन पर्दैन प्याज बोल्यो प्याजको भुट्यो अब म यसमा हाल्दैछु गेडागुडी र आलु एउटा सानो आलु हाल्दैछु स्वाद अनुसार नुन बेसार अब यसलाई चाहिँ मजाले फ्राई गर्ने तिमी बदमासी गऱ्यो भने तिमीलाई त स्कुल पठाइरहनु पर्ने भयो अब मैले जाने कसलाई जानेछु आमुलाई किन आमुलाई पाइएर तिमी बदमासी गऱ्यो भने त तिमीलाई म स्कुल पठाइदिइहाल्छु अहिले नै ल ल ल म बदमासी गर्दिन माथि पंखा घुमेछ तल बाबु सुतेछ बाबुलाई भोक लागेछ बाबु रोयो मम्म मम्मीले भनेको कम बेबी कम कम बेबी कम कम बेबी कम पछि टमाटर हाल्दैछु थोरै पानी जिरा धनियाँको धुलो पानी हाल्दैछु चाहिँ सिटी लगाइदियो Tamus, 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 tamus. Swimming in the water, swimming in the water. It is a basket, it is a basket. Where did it go? Where did it go? He got this way. हाथ तेरी का शायरी री मैं हाथ तेरी का शायरी री मैं ए मता ढाले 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 ए मता ढाले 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 आफै गीत Hello banana, hello banana, you must feel. Banana is so sweet, banana is so sweet. Yum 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 yum. Watermelon, water. प्याज लसुन अदुवा थोरै चिकन किमा बेसार यहाँ चाहिँ किमा भुट्दैछु यता चाहिँ केटीको लागि पानी बोइल हुँदैछ अनि बिचमा चाहिँ गेडागुडी पाक्दैछ माथि चढ्नुमा जुरुको भन्न लाग्छ के लिने म दिन्छु यो मलाई लड्छ है त्यहाँबाट चिप्लिन्छ है तिमी चिप्ल्यो भने अहिले बेडाङ बुडुङ लड्छौ नि त फेरि छोरी लड्छ लड्छ भनेको त्यस्तो खाँदै लड्छ किन चाहियो यो पानी बोइल भयो अब म चाहिँ यो नुडल्स हाल्दैछु यस्तो केटी साइडमा के भयो मैले पनि नुडल्स हाल्छु तिमी हाल्न सक्दिनौ अब भिजो पारिहाल्यो नि तिमीले छोडिदियो अब त्यो फोहोर भएको छ त्यो भुइँमा भएको तिमी त्यसलाई खेलेरै बस्छ के गरे छोरो ब्याड म्यानर भइहाल्यो
नि कान्छ त्यसो गर्नुहुन्न हेर त भुइँमा जम्मै छ अरे तिमीले नगर न त्यस्तो तिमी उता गरेर बस अब एकैछिनमा अब 10 मिनट जतिमा रेडी हुन्छ अनि खाने गर्नु ल अब एकछिन टिभी हेरेर बस्नु मम त तरकारी केलाएर बस्नु हेल्प मी बचाऊ सप्राम्यान देखा त सप्राम्यान ऐसे क्या सप्राम्यान उठ देखिस देखियो बाहिर भन्दैन सबैलाई बाहिर भन्दैन बाई राम्रोसँगले फेरि अरूले कति ब्याग दिएछु भन्छ बाई फेरि भेटौँ ला भन न त्यहाँ बदमासी गरेँ अब खानेलाई चाहिँ ल मैले उता पाकेर रेडी भयो यसमा म धनियाँ हाल्छु थोरै धनियाँ यस्तो के पाक्यो अब थोरै प्याज थोरै धनियाँ खुर्सानी चिकन किमा धनियाँ चाहिँ हालिनँ यसमा छोरीलाई मन पर्दैन तयार भयो सबै बनेर रेडी भयो अनि मैले सर्भ पनि गरेँ हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो कन्टेन्ट मन पर्यो भने लाइक शेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला अनि यस्तै अर्को कन्टेन्टहरू फेरि ल्याउने छु टिल देन बाई